यस पार्टी प्रवेश तथा समायोजन कार्यक्रमका सभाध्यक्षज्यू, पार्टीका केन्द्रीय सदस्यद्वय, यस पार्वती प्रदेश समितिका सह इन्चार्ज दीर्घराज श्रेष्ठज्यू र त्यसरी नै तामसाली प्रदेश समितिका सह इन्चार्ज बसेलज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द सबैमा म हार्दिक संघीय विभाजन जलपा नमस्कार सबै मेरो धेरै धेरै सम्झना छ। सबैभन्दा पहिला त आज यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा यस सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकाका साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले आज यहाँ प्रवेश गर्नुभएका यस गाउँपालिकाका सम्पूर्ण साथीहरूलाई पार्टीको विशाल परिवारभित्र म हार्दिक स्वागत गर्न चाहन्छु र यस ठाउँका जिम्मेवार साथीहरूलाई उहाँहरूलाई योग्यता र क्षमता अनुसार जिम्मेवारी दिन समेत म अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम एउटा कार्यक्रम भए पनि यहाँ दुईटा लक्ष्य, एउटा पार्टी प्रवेशको कार्यक्रमको लक्ष्य र अर्को चाहिँ यस कार्यक्रममा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको एकीकरणपछि समायोजनको घोषणा कार्यक्रम समेत दुईटै कार्यक्रमलाई यहाँ सम्पन्न गरिएको छ। एउटा गाउँपालिका हो जहाँ अहिले धेरै जनताहरू रहेका छन्। हामीले पार्टी निर्माणको क्रमसँगै सबै गाउँपालिकाहरूमा, सबै नगरपालिकाहरूमा पार्टीलाई विस्तार गर्ने अभियान चलाइरहेका छौँ, सुदृढीकरण गर्ने अभियान चलाइरहेका छौँ। यसै सन्दर्भमा आज यस गाउँपालिकामा पार्टी विस्तार पनि भएको छ, समायोजन पनि भएको छ। चाहे आन्दोलनका कार्यक्रमहरू होस्, चाहे निर्वाचनका कार्यक्रमहरू होस्, जुनसुकै कार्यक्रममा पनि हामीले सफलता हासिल गर्नका लागि सुदृढ शक्तिको आवश्यकता पर्दछ, जुझारु र गतिशील कार्यकर्ताहरूको आवश्यकता पर्दछ। र अहिले निर्माणाधीन पार्टीको रूपमा बिस्तारै यो देशको एउटा वैकल्पिक राष्ट्रिय शक्तिको रूपमा उदय हुँदै गएको जनता समाजवादी र जनता समाजवादी पार्टीले के उद्देश्य राखेको छ, आजभोलि धेरै ठाउँमा जाँदाखेरि साथीहरूले प्रश्न गर्ने गर्छ, होइन यहाँ त 7 दशकभन्दा अगाडिदेखि काम गरिरहेको नेपाली काङ्ग्रेस छ, त्यसैले झन्डै सँगै जन्मिएको नेपाल कम्युनिस्ट पार्टी छ, यति लामो लामो इतिहास भएका पार्टीहरू छन्। त्यसैले नै 46 सालपछि जन्मेका पनि थुप्रै पार्टीहरू छन्। यस्तो धेरै पार्टीहरू भएको ठाउँमा किन नयाँ राजनीतिक पार्टी आवश्यकता पर्यो, किन नयाँ शक्तिको आवश्यकता पर्यो? धेरै जसोको जिज्ञासा यो हुने गरेको छ। यो पार्टीहरूको भिडमा एउटा नयाँ पार्टी मात्रै गठन गरेर हो कि बा हामीले यो समाजमा परिवर्तनका लागि नयाँ विचार र नयाँ संकल्प सहित नै अगाडि आउन खोजेका। यो कुरालाई हामीले जनता समक्ष प्रश्न राख्न सकेनौँ भने जनताले त्यही त हो नि, जुन जोगी आए पनि काली चिनेको भने जस्तो काङ्ग्रेस पनि त्यस्तै हो, कम्युनिस्ट पनि त्यस्तै हो, अब जनता समाजवादी पनि त्यस्तै त होला नि भन्ने कुराहरू हुन सक्दछ। त्यसैले म यसै सन्दर्भमा थोरै कुराहरू के राख्न चाहन्छु भने हाम्रो पार्टी जुन ढङ्गले चाहिँ हामीले अहिले एकीकृत गर्दै नयाँ ढङ्गले आयौँ, यो एउटा चाहिँ एकदम महासागरतर्फ उन्मुख भएको नदीहरू जस्तै धेरै भङ्गालाहरू मिलेर यो पार्टी बनिसकेको छ। हामीले संघीय समाजवादी पार्टी बनायौँ, त्यसैले डाक्टर बाबुराम भट्टराई, हाम्रो यहाँ दीर्घराज श्रेष्ठज्यूहरू, होइन, यसै जिल्लाका गङ्गानारायणजीहरू सबैले मिलेर नयाँ शक्ति बनाए। त्यसै नै खस समुदायले पश्चिमको खसान क्षेत्रमा विकास भएको एउटा खस सभ्यता बोकेको
एउटा खस समावेशी राष्ट्रिय पार्टी भनेर युवराज कार्कीजीहरूले बनाउनु भएको थियो र त्यसरी नै मधेसी जनअधिकार फोरम जसले चाहिँ संहिताका लागि लडाईँ गर्यो, एक किसिमको विद्रोह गर्यो, उपेन्द्र यादवजीको नेतृत्वमा एउटा ठुलै शक्ति निर्माण भयो। यी विविध पार्टीहरू मिलेर समाजवादी पार्टी बन्यो। त्यसपछि फेरि अर्को एउटा राष्ट्रिय जनता पार्टी नामको एउटा संसदभित्र पनि राम्रो प्रतिनिधित्व भएको पार्टीसँग पनि एकीकृत भएपछि अहिले जनता समाजवादी पार्टी नेपाल बनेको छ र संसदभित्र एउटा तेस्रो राजनीतिक शक्तिको रूपमा यो रहेको छ। र यस पार्टीले वैचारिक राजनीतिक रूपमा भन्ने हो भने हामीले समुन्नत सङ्घीय समाजवादलाई सैद्धान्तिक अवधारणाको रूपमा ग्रहण गरेका छौँ। किन समुन्नत सङ्घीय समाजवाद? यो देशमा लामो समयदेखि जनताहरू गरिबीबाट आक्रान्त छन्। हामीले गाउँ गाउँमा हेर्ने हो भने यस्ता समुदायहरू हामी देख्दछौँ जो वास्तवमा आज पनि एउटा छाना नपाएर सडकको छेउछेउमा परालको कटेरोभित्र सुत्नुपर्ने अवस्था छ। गाउँ गाउँमा हामीले हेऱ्यौँ भने यस्ता व्यक्तिहरू, यस्ता मानव समुदाय हामी देख्छौँ जो उकालोमा भारी बोकेर भरियाको रूपमा जीवन बिताइरहेका छन्। उनीहरूको टाउकामा टोपी हुन्न, उनीहरूको खुट्टामा तपाईँको जुत्ता हुँदैन, उकालोमा एकदमै चढ्नुपर्ने हुन्छ। एउटा उकालोमा त्यसरी चाहिँ भारी बोकेर हिँड्ने नागरिक पनि यही देशको नागरिक। जनताहरू बेरोजगारी, अशिक्षा सबै हिसाबले उत्पीडनमा छन्। यस्तो गरिबहरूका लागि कस्तो व्यवस्था चाहिन्छ र? धनीहरूका लागि त जुनसुकै व्यवस्थामा पनि उनीहरूको फलिफापै हुन्छ। उनीहरूले आफ्नो घाँस बाँस कपास सबै राम्रो गर्नुहुन्छ। तर गरिबका लागि चाहिँ समाजवादले छ। धनीका लागि पुँजीवाद भन्ने समाजवाद, जुनसुकै व्यवस्थामा पनि उनीहरूको जीवन चाहिँ राम्रोसँग अगाडि बढेको हुन्छ। तर गरिबहरूको चाहिँ पुँजीवादमा विकास हुन सक्दैन। यो हाम्रो जस्तो विकासको मुलुकमा मात्रै होइन, तपाईँले एकदमै विकसित भनिएका बेलायत, अमेरिका वा चाहिँ युरोपका धेरै ठुला देशहरूमा पनि हामीले हेऱ्यौँ। त्यहाँ पनि गगनचुम्बी महलहरू हुन्छन्, 100 तल्ला, 120 तल्ला। घरको माथि जानु चाहिँ इलिभेटर वा लिफ्टहरूको चढेर जान्छन्। तर त्यस्तो देशमा पनि छाना एउटा नपाएर मानिसहरू चाहिँ गरिबीमा बाँच्नुपर्ने, सडकमा सुत्नुपर्ने स्थिति छ। हामीले यहाँबाट हेर्दाखेरि अमेरिका साह्रै विकसित भनेर सोच्छौँ। म अमेरिकाको क्यालिफोर्नियामा जाँदा एकजना समाजवादी नेता साइमन बोलिभार भन्छ होइन, उसको विचारधारा आज भेनेजुएला, ब्राजिलदेखि सम्पूर्ण ल्याटिन अमेरिकामा प्रचलित छ। बोलिभारियन सोसियलिजम भन्छ, अर्थात् बोलिभारद्वारा प्रतिपादित समाजवाद। उसको साजिदको मुनि मानिसहरू चाहिँ लामबद्ध भएर गरिबहरू सुत्या हुन्छ। र नेपालबाट काम गर्न गएका नेपालीहरूले समेत उनीहरूलाई खाना खुवाउने, प्रत्येक बुधबार चाहिँ ती गरिबहरूलाई खाना खुवाउँछ। म त्यहाँ पुगेको बेला यस्तै हामी नेपालीहरूले पनि यहाँका गरिबहरूलाई खाना खाइरहेका छौँ, एकचोटि हेर्न आइदिनुहोस् भनेर भन्दा प्रत्येक बुधबार चाहिँ नेपालीहरूले पालो लिएर त्यहाँका गरिबहरूलाई खाना खान्छ। मैले आफैले लामबद्ध भएको हेरेँ, पहिला त्यहाँ भइरहेका सबै कुराहरूको पनि सुने। अब यहाँबाट हेर्दा अमेरिका कति समृद्धि होला, कति विकसित होला, कति धनी होला जस्तो लाग्छ। तर त्यो पुँजीवादी मुलुक थियो, गरिबको लागि पुँजीवादको केही काम। त्यसकारण हाम्रो जस्तो देशमा वा संसारभरिमा गरिबका लागि चाहिँ समाजवाद नै चाहिन्छ। समाजवादमा व्यक्तिहरूलाई सबैलाई समन्वयिक वितरण, समानुपातिक ढङ्गले विकास, चाहे त्यो उत्पीडित समुदायहरू हुन्
शिल्पी दलित समुदाय हुन्, उनीहरूले पनि विकास गर्ने त्यस्तै अवसर। आज नेपालमा वर्गीय रूपले उत्पीडन परेका जुनसुकै जातिका हुन्, चाहे त्यो बाहुन होस्, चाहे छेत्री होस्, चाहे नेवार वा चाहिँ अरू कुनै समुदाय, तामाङ, राई, लिम्बू, मगर सबैमा गरिबहरू हुन्छन् भने कतिपय यस्ता समुदायहरू पनि छन् जो चाहिँ जन्मैदेखि गरिबीमा अभावमा बाँच्नु परेको अवस्था हुन्छ। अझ शिल्पी दलित भनिएका समुदाय त धेरै नै उत्पीडनमा परेको छ। आजको विज्ञानले पनि नस्वीकारेको कुरा हाम्रो देशमा चाहिँ भनिरहेको छ। जस्तो अब तपाईँको हिन्दूको वर्णाश्रम व्यवस्था छ, हिन्दू वर्णाश्रम व्यवस्था होइन, वर्णको आधारमा चल्ने। अब वर्ण व्यवस्थाले के भन्छ, बाहुनहरू चाहिँ मुखबाट जन्मिए, ब्रह्माको मुखबाट बाहुन जन्मिए होइन, यसको काँडबाट छेत्री जन्मिए, वैश्यहरू चाहिँ यहाँबाट जन्मिए र शूद्रहरू चाहिँ पैताला मुनिबाट जन्मिए। भन्नुहोस् न, कुनै व्यक्ति तपाईँको मुखबाट जन्मन सक्छ? कुनै व्यक्ति पाइतालाबाट जन्मन सक्छ र? आजको विज्ञानले कसैको पनि मुखमा, कसैको पनि तपाईँको पाइतालामा पाठ्यक्रम त्यो कहीँ प्रमाणित हुने कुरा नै। तर मनुस्मृतिदेखि नै यस्तो किसिमको चाहिँ कुराहरू ल्याएर अछुटको व्यवहार गरेर काम गरिरहेका छन्। त्यसमा चाहिँ धर्मको आड लिएको छ। अब यता हुँदा हुँदा त अब कस्तो स्थिति आइसक्यो भने कम्युनिस्ट पार्टीमा कम्युनिस्ट भनिएकाहरू जसले चाहिँ कार्लमार्क्सको सिद्धान्त मान्दछ। कार्लमार्क्सले त भन्छ नि, धर्म भनेको अर्थको विश्वास गर्ने देश कुरा होइन, यो नशा जस्तै कुरा हो। धर्मले मानिसहरूलाई चाहिँ यस्तो किसिमको अन्धविश्वास पनि सृजना गर्छ भनेर। तर नेपालको वर्तमान प्रधानमन्त्री चाहिँ आफ्नो सत्ता ढल्मलाएपछि पशुपतिनाथका गएर बत्ती बाल्न लाग्छ। अब पशुपतिनाथमा बत्ती बालेर उसको सत्ता टिक्ने हो त? त्यसो हो भने त राजा महाराजाको सत्तामा जाँदै नजानु पर्ने, सधैँभरि पशुपतिनाथले कल्याण गरून् भनेर होइन, कुनै पनि राजाले भन्न सकेन। त्यसैले हामीले नेपालको सन्दर्भमा हेर्दाखेरि यो ढङ्गको विभेद सृजना पनि धर्मले गर्छ। त्यसकारण हामी आफ्नो आस्थामा हुन सक्छौँ, कोही हिन्दू धर्मावलम्बी हुन सक्छौँ, त्यो संस्कृति हो, संस्कृतिलाई सम्मान गरौँला। कोही बौद्ध होला, कोही किराँत धर्म मान्लान् होइन, कसैले मुस्लिम मान्लान्, कसैले क्रिस्चियन धर्म मान्लान्। ती सबैको आफ्नो ठाउँमा सम्मान हुनुपर्छ र उनीहरूको आस्थाको कुरा। तर राजनीतिमा समेत यस्तो किसिमको चाहिँ गतिविधि गर्नु त त्यो पनि कम्युनिस्ट सरकारले सुहाउनु पर्यो। त्यसैले हामीले अब नेपालमा गरिबीबाट मुक्तिका लागि नै समाजवाद चाहिन्छ। समाजवादले अन्याय, अत्याचार, विभेदको मुक्ति, हरेक ठाउँबाट कुनै पनि किसिमको विभेदलाई, त्यसले चाहे जातीय विभेद, चाहे लैङ्गिक विभेद, चाहे भाषिक विभेद, चाहे सांस्कृतिक विभेद, चाहे आर्थिक विभेद, कुनै पनि खालको विभेद मान्छेले मान्छेलाई गर्ने शोषण र उत्पीडनको अन्त्यकै लागि समाजवाद, अवसरहरूमा समानताका लागि समाजवाद, व्यक्तिको हितका लागि होइन, समाजको हितका लागि समाजवाद। त्यसकारण समाजवाद चाहिँ व्यक्तिवादी सिद्धान्त होइन। कुनै पुँजीवादमा जस्तो कुनै एउटा महान व्यक्ति हुन्छ र ऊ चाहिँ हरेक चिजको काम गर्छ भनेर एउटा भगवानले गरे जस्तो चाहिँ ठान्ने। जस्तो महाभारतमा तपाईँहरूले हेर्नुभयो भने के हुन्छ, कृष्ण भन्ने एउटा पात्र हुन्छ होइन। द्रौपदीको चिर हनन हुँदा अब उसले चाहिँ यसरी आँखा चिम्लेर कृष्ण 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 भनेर जपिरहेको हुन्छ। दुर्योधनको भाइ होइन दुशासनले साली तानिरहेको हुन्छ, जुवाको खालमा हालेपछि तान्दा तान्दा जति ताने पनि साली चाहिँ आइ हुन्छ क्या। किनभने कृष्ण एउटा अलौकिक पात्र हो। त्यो धर्मशास्त्रहरूमा एउटा आख्यानहरूमा हुने कुरा हो। तर समाजमा यस्तो हुँदैन नि, त्यस्तो कोही पनि व्यक्ति त्यस्तो हुँदैन। चाहे त्यो जतिसुकै महान भनिएका व्यक्ति हो, तिनीहरूका पनि कमी कमजोरी हुन्छ नि त। त्यसकारण हामी के भन्छौँ भने पुँजीवादमा जस्तो, सामन्ती युगमा जस्तो व्यक्ति प्रधान होइन,
नेताको नाम होइन, कोही पनि नेता कोही पनि व्यक्ति त्यस्ता किसिमका अलौकिक समाजवादीहरूले ग्रेट म्यान कन्सेप्टलाई मान्दैन। समाजवादीले जनता नै ग्रेट म्यान, जनता ठुला मान्छे भने पनि जे भने पनि त्यो जनता समाज हो होइन। व्यक्तिभन्दा समाज ठुलो भन्ने कुरालाई, नेताभन्दा नीति ठुलो भन्ने सिद्धान्तलाई स्वीकार गर्न सक्ने त्यो मात्रै समाजवादी हुन्छ। त्यसकारण हामीले समाजवादको कुरा गर्दाखेरि यी विविध सवालहरूलाई विशेष ध्यान दिएको छ। तर के समाजवादले मात्र हाम्रो जस्तो बहुलता भएको मुलुकमा, बहुजाति बहुभाषा बहुसंस्कृति भएको मुलुकमा समाजवाद मात्रले सबैलाई समानता दिन सक्छ त भनेर हेर्दा हामीले नेपालको आफ्नो धरातलीय यथार्थमा समाजवादको व्याख्या विश्लेषण गर्यौं र हाम्रो जस्तो समाजवादी देश बनाउँदा यो देशको सारा विभेदबाट मुक्ति दिने हो भने जुन बेलादेखि गोर्खा राज्य विस्तार भएर वर्तमान नेपालको सीमा पुग्यो त्यति बेलादेखि नेपालका विभिन्न जाति भाषा धर्म संस्कृतिका समुदायहरू पनि उत्पीडनमा परे। कोही जाति उत्पीडनमा परे, कोही भाषिक उत्पीडनमा परे, सांस्कृतिक उत्पीडनमा परे। सबै खालको उत्पीडनबाट पनि मुक्त हुनुपर्छ। त्यसकारण हामीले के कुरा थप्यौं र युरोपतिर समाजवाद छ, ल्याटिन अमेरिकातिर पनि समाजवाद छ, तर हामीले थप्यौं के भने संघीय। किन संघीयता थप्यौं भन्दाखेरि संघीय शासनले मात्रै जातीय मुक्ति दिन्छ, उत्पीडनमा परेका जातिहरूलाई मुक्ति दिन्छ। त्यही भएर हामीले के भन्यौं, जातीय मुक्तिका लागि संघीयता, वर्गीय मुक्तिका लागि समाज। यो दुईटा कुरालाई फ्युजन गरेर, यो दुईटा कुरालाई समायोजन गरेर संघीय समाजवाद बनेको। तर नेपालमा संघीय व्यवस्था पनि आयो के हैन। 62-63 सालको जनक्रान्तिले नेपालमा संघीय राज्य व्यवस्था पनि आयो। तर यो संघीय राज्य व्यवस्था आइसकेपछि पनि जातीय मुक्ति हुन सकेन, भाषिक समानता हुन सकेन, सांस्कृतिक समानता हुन सकेन। किन त भन्दा नेपालमा जसले संघीय शासन व्यवस्था माग्यो उनीहरूको पहिचानलाई स्थापित गर्यो। जस्तो भारत संघीयता हुँदाखेरि नागाहरूलाई चाहिँ हामीलाई पनि समान अधिकार चाहियो भनेपछि नागाल्यान्ड बन्यो, मिजोहरूलाई समान अधिकार चाहियो भनेपछि मिजोरम बन्यो, तेलुगुहरूलाई समान अधिकार चाहियो भन्दा तेलङ्गाना बन्यो। संघीयतामा यस्तो हुन्छ। त्यो तेलङ्गाना बनिसकेपछि बाद मिजोरम नागाल्यान्ड बनेपछि उसको भाषा, उसको संस्कृति, उसको सबै कुराहरू आफ्नो स्वायत्त प्रदेशभित्र वा स्टेटभित्र त्यसलाई कार्यान्वयन गर्यो। संघीयता भएको सारा संसारमा, अमेरिकामा पनि यहाँ के हुन्छ भन्दा यस्तो यहाँ त जातीय कुरा भयो भन्छ, त्यस्तो होइन। अमेरिकामा पनि तपाईँ के देख्न सक्नुहुन्छ भन्दाखेरि इलिनी भन्ने एउटा आदिवासीहरूको होमल्यान्डलाई इलिनोइज नै भन्छ, क्यान्सस भन्ने आदिवासीको होमल्यान्डलाई क्यान्सस नै भन्छ हैन। अब वक्लोहरूको होमल्यान्डलाई वक्लोहोमा हैन, वक्लोहरूको चाहिँ घर। अनि त्यहाँ के हुन्छ, सबै राज्य चाहिँ लोकतान्त्रिक ढङ्गले चुनाव हुन्छ, चुनिएर आउँछन्, उनीहरूको भाषा संस्कृतिको सम्मान हुन्छ। यस हिसाबले हामी के देख्न सक्दछौँ भन्दाखेरि संसारभरि नै संघीयतामा जातीय भाषिक सांस्कृतिक पहिचानहरूलाई स्थापित गरेको हुन्छ। तर नेपालमा यहाँ अहिले संघीय व्यवस्था त आयो, तर त्यो संघीय व्यवस्था आए पनि त्यो ढङ्गले चाहिँ भारतको जस्तो वा अमेरिकाको जस्तो वा स्विट्जरल्यान्डहरूको जस्तो जुन वास्तविक रूपमा संघीय शासनको मूल्य र मान्यता हो त्यस अनुरूपको चाहिँ संघीय व्यवस्था आयो। नामको संघीयता, काममा एकात्मकता नै। संघीयताको टोपीला झन्डै चाहिँ के भयो, एकात्मकता थियो, जसको जसले गर्दाखेरि नेपालमा वर्तमान संघीयतालाई हामीले विकास गर्न जरुरी ठान्यौँ। त्यसकारण यो प्रशासनिक संघीयतालाई अब समुन्नत संघीयतामा बदल्नुपर्छ भन्दा संघीय शासन व्यवस्थालाई अहिलेको 7 प्रदेशबाट संविधान सभाद्वारा कोरिएको खाता, संविधान सभाद्वारा प्रस्तावित गरिएको 10+1 10वटा प्रदेश भएको र एउटा शिल्पी विशेष रहेको चाहिँ प्रदेशमा जानुपर्छ र
र यसरी 7 प्रदेशबाट 10 जोड 1 को प्रणालीमा जाने भनेको के हो त भन्दाखेरि समुन्नत सङ्घीय शासन व्यवस्था हो। त्यसकारण हामीले यो प्रतिनिधिको समुन्नत सङ्घीय शासन व्यवस्था भएको समाजवादी व्यवस्थाले के भन्यो समुन्नत सङ्घीय समाजवाद। अब यो व्यवस्था भनेको चाहिँ के काङ्ग्रेसले भनेको छ त यस्तो के कम्युनिस्ट पार्टीले भन्यो त भनेर हेर्दा हो उनीहरूको इतिहास लामो छ। तर मेरो बाजेले चाहिँ घिउ खायो मेरो हात सुन्छु भनेर त हुँदैन। आज उनीहरूको हातमा कुनै गन्ध पनि बाँकी छैन समाजवादमा र उनीहरूको शासन व्यवस्थामा न धनी र गरिब बीचको ग्यापहरू घट्दै गयो न चाहिँ जाति भाषा धर्म संस्कृतिको हिसाबले पछाडि परेका समुदायलाई अगाडि ल्याउने काम गर्यो न त शिल्पी दलित समुदायहरूको उत्थानका लागि विशेष व्यवस्था गर्न सक्छ। यस हिसाबले हेर्दा नेपालमा कम्युनिस्ट पार्टीको र कांग्रेस पार्टीको सरकार यति लामो समयसम्म पालो हेर्दाखेरि पनि नेपाली समाज समृद्धिको दिशामा जान सक्यो। यही कारणले हामीले के भन्यौं भने अब नेपालमा समुन्नत सङ्घीय शासन व्यवस्था भएको समाजवादी व्यवस्था स्थापना गरौँ भनेर नै हरेक क्षेत्रमा राजनीतिमा पनि हामीले विकल्प दिएका छौँ। अर्थव्यवस्थामा पनि सामाजिक व्यवस्थामा पनि सांस्कृतिक व्यवस्था पनि विकल्प जस्तो राजनीतिमा हामीले के व्यवस्था विकल्प व्यवस्था दियौं प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद। आजका घटनाहरूले के प्रमाणित गरिएको छ नेपाली कांग्रेस होस् वा अरू कुनै पुराना पार्टी होस् वा कम्युनिस्ट पार्टी होस् उनीहरू उही संसदीय व्यवस्था जहाँबाट अस्थिरता जन्म्यो त्यही व्यवस्थाले धरी पखाली गरेर जाँदा भइहाल्छ नि भनेर गरालाई चाहिँ गाई बनाउनको लागि गराले धुन र यो संसदीय व्यवस्थाले सुधार गर्नु न भन्दै तर यस्तो संसदीय व्यवस्था जो 17 सालमा पनि बिपी कोइरालाको सरकारलाई अपदस्थ हामीले देख्यौं। 46 सालपछि त्यो जनआन्दोलनपछि 48 सालमा फेरि संसदीय व्यवस्था आयो। त्यसपछि त तपाईको कस्तो भयो भने 6 महिनामा सरकार बदल्ने हैन अनि स्थिरता कहिले आयो 59 सालमा आएर ज्ञानेन्द्रले सत्ता हातमा लिएर फेरि चाहिँ राजाको शासन फेरि त्यसको विरुद्ध जनक्रान्ति सुरु भयो। एकातिर जनयुद्ध 2051 सालमा सुरु भएको थियो अर्कोतिर जनविद्रोहहरू भइरहेका थिए जनआन्दोलन संगठित भइरहेको थियो र यस हिसाबले 62-63 सालमा आएर फेरि परिवर्तन भयो र अब त नयाँ व्यवस्थामा जाउँला भन्ने हाम्रो कल्पना थियो। तर फेरि पनि उही संसदीय व्यवस्था भइ पखाली गरौँ भनेर सुधारिएको संसदीय व्यवस्था भन्न थाल्यो जसमा चाहिँ अब कम्तीमा 6 महिनामा होइन अब 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्तावै राख्न नपाउने कोही व्यक्ति प्रधानमन्त्री भयो भने 2 वर्षसम्म चाहिँ ऊ कायमै नहुने भन्ने व्यवस्था भयो। तर 2 वर्ष के लाग्यो फेरि उही धन्दा सुरु होइन। त्यसैले आज हामी हेरिरहेका छौँ 2.5 वर्ष पुग्दा नपुग्दै बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीले संसद बिगाड्यो। त्यो पनि संविधानको कुनै धारामा टेकेर राजनीतिक निर्णय भनेर गरे। अब त्यसरी गरेको राजनीतिक निर्णय त बदरको भागी हुनु पर्थ्यो नि। विगतमा पनि यस्तो किसिमको असंवैधानिक काम हुँदा अदालतहरूमा सोध्ने गरिन्थ्यो। तर यसपटक ओलीजीले चाहिँ जब संसद विघटनको सिफारिस गर्यो त्यसको 5-7 मिनेट बितेको होला राष्ट्रपतिबाट तुरुन्तै चाहिँ त्यसको सदन र विघटनलाई सदन गर्न चाहिँ घोषणा भयो। यसरी हेर्दा त वास्तवमा संसदीय व्यवस्था अहिले पनि अस्थिरताको जननी नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले चाहिँ स्थिरताको नारा लगाएर अब 5 वर्ष चाहिँ हामी स्थिर सरकार दिन्छौँ भनेको थियो आफैले चाहिँ
त्यसलाई विघटन गरेर अस्थिरता छ। राष्ट्रपति प्रधानमन्त्री मात्रै राष्ट्रपति जस्तो हुनु पर्यो, जनताको राष्ट्रपति हुन सक्यो। राष्ट्रपतिको काम भनेको त यो संविधानले के गरेको छ भन्दाखेरि यो संविधानको संरक्षक गर्ने, जनताको चाहिँ रक्षक बन्ने भने हो। जनताको रक्षक, संविधानको पालनकर्ता, संविधानको संरक्षक भनेको मान्छे सरकारको मात्रै संरक्षक न। यति छिटो त्यसो सरल गर्यो कि सबै मान्छेहरूले भनिरहेको छ यो दुधको साक्षी चाहिँ बिरालो गर्छ भन्यो भने ल दुधलाई बिरुवा राख्दाखेरि बिरालो राख्यो भने के गर्छ, बिरुवा त्यो बिरालोले सबैभन्दा पहिला दुध सबै खाइदिन्छ भने जस्तै राष्ट्रपतिले सबैभन्दा पहिला यो संविधानलाई चाहिँ नहेरिकनै संविधानलाई समाप्त गर्ने दिशामा। त्यसैले हामीले के देख्छौँ भन्दाखेरि अहिलेको यो अवस्था आउनुको पछाडि मुख्य कारण भनेको संसदीय यसमा हाम्रो विचारधारा के छ त, हाम्रो पार्टीको राजनीतिक विकल्प के त भन्दा यस्तो हुन नदिनका लागि जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचन गरिएको, तपाईहरूको प्रत्येकको भोटबाट निर्वाचित भएको राष्ट्रपति। अब नेपालमा 1 करोड जनता बाधित छन्, 1 करोडले भोट हाल्छन् भने 50 लाख भन्दा बढी मत ल्याएको मान्छे मात्रै राष्ट्रपति हुन्छ। हामीले प्रत्येक निर्वाचन बुथमा गएर फलाना राष्ट्रपति भनेर भोट हाल्न पर्छ। यसलाई भन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति। अब यो प्रणाली भयो भने त संसद विघटन गर्ने वा त्यस्तो कुराको समस्या भएन। 5 वर्षको स्वतन्त्र स्थिरता भयो नि त। अब राष्ट्रपतिले गलत कुरा गरेछ भने संसद हुन्छ, त्यहाँ पनि संसद हुन्छ, संसदले राष्ट्रपतिलाई महाभियोग लगाउन पाउँछ नि। जस्तो अमेरिकामा अस्ति भर्खरै नोभेम्बर 3 का दिन चुनाव भयो, तपाईँहरूले सुन्नुभएको होला। प्रत्येक स्टेटमा राष्ट्रपतिलाई भोट हाले हुन्छ। इलेक्टोरल कलेजमा जसको बहुमत आयो उसले राष्ट्रपति होइन त्यसरी चुनिया हुन्छ नि। प्रत्येक राष्ट्रपतिको निर्वाचनमा सारा देश चाहिँ एउटा चाडपर्वमा जस्तै चाहिँ अगाडि बढ्छ। आजभोलि लोसार चलिरहेछ, तामाङ समुदायको, शेर्पा समुदायको, हेल्मो समुदायको, भोटे समुदायको होइन। अब विविध समुदायहरूको आजभोलि के छ, घर घरमा चाहिँ चाडपर्व गर्छ। राष्ट्रपतिको निर्वाचनमा पनि के हुन्छ, प्रत्येक घर घरमा जनता चाहिँ ल फलाना राष्ट्रपति धिस्काएर राष्ट्रपति भनेर चाहिँ जनमत हुन्छ। यो ढङ्गले चाहिँ भएको भए नेपालमा यसरी अस्थिरता त हुँदैन। अब भन्नुहोस्, कोभिडले जनता एकदमै आक्रान्त छ, दुःख पाइरहेका छन्, रोजगारी गुमाएका छन्, बाहिरबाट पनि मानिसहरू रोजगारी गुमाएर फर्केका छन्। नेपालीहरू मध्ये यही सरकारको, ओली सरकारकै तथ्याङ्क अनुसार पनि 12 लाख मान्छेहरूको अहिले जागिर गुमेको छ। अब ती मानिसहरूलाई पुनर्स्थापित गर्ने कुरा छैन। अब यस्तो अवस्थामा 30 अरब खर्च गरेर चुनाव, त्यो पनि बेमौसमको चुनाव। यदि हामीले भने जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद, सबै जाति, भाषा, धर्म, संस्कृतिको, जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक संसद भएको भए त्यो संसदमा सबैको अनुहार, बाहुन क्षेत्रीदेखि लिएर राई, मगर, गुरुङ, नेवार सबै, त्यसरी नै शिल्पी, दलित समुदाय होइन, एकदमै पिछडिएका समुदायमा बसेको छ भने पनि त्यसमा चाहे त्यो माझी समुदाय हुन्छ, त्यो राउटे हुन्, चाहे त्यो कुसुन्डा हुन्, हरेक समुदायहरूले आफ्नो ठाउँमा प्रतिनिधित्व गर्ने आवश्यकता हुन्छ। समानुपातिक संसद भनेको यस्तो हुन्छ। एउटा गरिब मान्छे होइन, एउटा विपन्न मान्छे मात्रै, सामुदायिक रूपमा पछाडि परेका कतिपय त अब चेपाङ भनेपछि त त्यसै पनि होल जाति नै गरिब छ। राउटे भनेपछि जङ्गली युगमा बाँचिरहेका छन्, उनीहरूको पनि प्रतिनिधित्वको अवसर पूर्ण समानुपातिक संसदमा पाउँछ। त्यसैले जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक संसद भनेको हामीले दिएको राजनीतिक विकल्प। त्यसकारण पार्टीको लागि पार्टी मात्रै खोल्दैछौँ, जुनसुकै जोगी आए पनि कानै चिरेको भन्ने होइन। हाम्रो पार्टीको राजनीतिक विकल्प छ। हामीले दिएको विकल्पमा सारा उत्तेजित जनताहरू पनि
आफ्नो मुक्तिको सास लिएर पाउँछ। त्यसैले नै अरू विभिन्न सवालहरूमा पनि मैले संघीय शासन व्यवस्थाको कुरा पनि गरेँ, समानुपातिक प्रतिनिधित्वको कुरा पनि गरेँ, समावेशी लोकतन्त्रको कुरा पनि गरेँ। अब लोकतन्त्र मात्रै भनेर पनि नेपाल जस्तो बहुजातीय बहुभाषिक देशमा पुग्दो रहेनछ। किन भन्दाखेरि गरिबले चाहिँ त्यहाँ ठाउँ नपाउने, जोसँग पैसा छ अनि भोट किनेर पनि ऊ सांसद बन्छन्, अनि जो चाहिँ सम्पन्न छ वा चाहिँ जो अलिकति माथिल्लो जातिका छन् उनीहरू चाहिँ सरासत हुन्छन्, तल्लो समुदाय तल्लो जातिका मानिसहरूले चाहिँ मुक्ति नपाउने। त्यसकारण हामीले के गर्नु भने उदार लोकतन्त्र र परम्परागत लोकतन्त्र होइन, यस्तो किसिमको संसदीय लोकतन्त्र होइन, समावेशी लोकतन्त्र, सबैको अनुहार देखिने लोकतन्त्र। देशको पार्लियामेन्टमा हेर्दाखेरि मेरो पनि पार्लियामेन्ट हो, किनभने मेरो अनुहार पनि त्यहाँ छ भनेर एउटा शिल्पी समुदायले पनि, दलित समुदायले पनि, एउटा माझी होस् राउते चेपाङले पनि यो मेरो संसद हो, यो मेरो देश हो भन्ने भयो। उनीहरूको विशेष अधिकार होस्। चीनमा जब चाहिँ माओ त्से-तुङले क्रान्ति गरिरहेको थियो, कम्युनिस्टहरूको चाहिँ गेरिला आयो भनेपछि वा उनीहरूको जनसेना आयो भनेपछि मान्छेहरू त्यहाँका भागाभाग हुन्थ्यो अरे क्या। त्यो म्याओ हेगे भन्ने 300-500 जना मात्रै भयो, त्यत्रो ठुलो देश होइन। चीन भन्ने त निकै ठुलो, संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। तर त्यहाँ पनि कुनै कुनै समुदाय 300 जनाको मात्रै, 400 जनाको मात्रै छ। र कम्युनिस्ट आयो भनेपछि डराएर भाग्थे। पछि जब तिमीहरूलाई पनि स्वशासन पाउँछ भनेर म्याओ जातिको 400 जनामा पनि ल तिमीहरूको पनि सांसद हुन्छ, तिमीहरूको पनि सरकार हुन्छ भनेर विशेष क्षेत्र बनाएर विशेष संरचना निर्माण गरेर उनीहरूका पनि ल एकजना हेगीहरूको पनि मुखिया हुन्छन्, प्रधानमन्त्री जस्तै उनीहरूको पनि 3 जनाको भए पनि संसद हुन्छ होइन, र उनीहरूको पनि सरकार हुन्छ भनेर आफ्नो ठाउँमा विशेष व्यवस्था गरेर बजेट व्यवस्था गरिदिएपछि उनीहरूलाई के लाग्यो भने मनमा यस्तो पनि हुने रहेछ। हिजो पुँजीवादी व्यवस्था हुँदा यस्तो थियो, आज यस्तो भयो। रुसमा पनि तपाईँको नोम्याडिक भनेर चाहिँ नोम्याडिक हुन्छ नि, फिरन्ते जाति हो, आफ्नो घर पनि नआउने, पनि नआउने, वडा नसुत्ने, त्यस्ता मान्छेहरू भागाभाग हुन्थ्यो। तर जब त्यहाँ चाहिँ परिवर्तन भयो, बल्सेविक क्रान्ति भयो, त्यसपछि त्यस्ता नोम्याडिकहरूलाई पनि एउटा आफ्नो भूमिमा विभिन्न ढङ्गले चाहिँ उनीहरूलाई घरहरू बनाइदिएर, उनीहरूको संसद बनाइदिएर, उनीहरूलाई सरकार बनाउन दिएर सारा कुराहरू गरेर के गर्थे, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर प्रोटेक्टेड एरिया, नोम्याडिकहरूको प्रोटेक्टेड एरिया बनाइदिए। त्यो प्रोटेक्टेड एरियाभित्र उनीहरूको आफ्नै चाहिँ स्वशासन कायम हुने, उनीहरूको पनि सरकार हुने, उनीहरूको पनि आर्थिक स्रोत हुने, त्यो व्यवस्था गरिदिएपछि ओहो हाम्रो लागि पनि सरकारले छ, हिजो पुँजीवादीहरूले दिएको थिएन वा हिजो राजा महाराजाको पालामा दिएको थिएन भन्ने भावना जागेर उनीहरूमा चाहिँ खुसी हुन्छ। तर नेपालमा कम्युनिस्ट सरकार आउँदा त्यस्तो चिजको कुनै गतिविधिहरू गर्ने त कुरै छोड्नुहोस्। त्यस्तो गर्यो भने त जातिवाद हुन्छ, क्षेत्रीवाद हुन्छ, क्षेत्रीयता हुन्छ भन्न। जो मान्छे गरिबीबाट छन् अनि खुल्ला प्रतिस्पर्धा गर भनेर त हुँदैन नि होइन। तपाईँको एकदम विकसित भइसकेको भनौँ न एक किसिमको एमए पास भएको व्यक्तिलाई 5 कक्षामा पढेको व्यक्तिसँग कम्पिटिसन गर भनेर चार्ज दिन लगाइयो भने 5 कक्षाकोले जित्छ कि एमए पासकोले जित्छ? एमए पासकोले जित्छ। त्यसकारण उससँग पहिला विकास गर्ने अवसर दिनु पर्यो, अनि पो स्वच्छ प्रतिस्पर्धा अनि समान प्रतिस्पर्धा गरौँ। त्यसकारण समावेशी लोकतन्त्रभित्र, समानुपातिक प्रतिनिधित्वभित्र त्यस्तो किसिमको चाहिँ हरेक हिसाबले पछाडि परेका समुदाय होस् वा गरिब होस् वा विपन्न होस् सबैको मुक्ति हुन्छ। यही कारणले हामीले सामाजिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि नयाँ वैकल्पिक राजनीतिक व्यवस्था मात्रै होइन, सामाजिक आर्थिक व्यवस्था पनि हुनुपर्छ। संस्कृतिमा पनि एउटा नयाँ संस्कृति, अन्धविश्वासमा होइन होइन। ब्रह्माको मुखबाट जन्मेकोले ब्राह्मण ठुलो हो, पैतालाबाट जन्मेकोले शूद्र सानो हो भन्ने खालको एउटा अवैज्ञानिक गलत चिन्तनबाट मुक्ति आजको आवश्यकता हुन्छ।
त्यसकारण हरेक हिसाबले सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक सबै विकल्प बोकेर हामी आएका छौँ। त्यसकारण हाम्रो पार्टीले लिएको नीति भनेको, काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद भन्दा पनि हामीले भनेको समुन्नत सङ्घीय समाजवाद फरक छ। कम्युनिस्ट पार्टीले भनेको जनताको जनवाद, समाजवाद उन्मुख जनवाद भन्दा पनि हामीले भनेको सङ्घीय समाजवाद फरक छ। हाम्रो सङ्घीय समाजवादी व्यवस्थाभित्र उत्पीडित जातिहरूले पनि मुक्ति पाउँछन्, उत्पीडित वर्गहरूले पनि मुक्ति पाउँछन् र हाम्रो गन्तव्य पनि समाजवादी लोकतान्त्रिक गणतन्त्र। यो कुनै चाहिँ एक दलीय तानाशाही लाद्ने कम्युनिस्ट गणतन्त्र होइन।